गणतन्त्रमाथि ग्रहण संहितामाथि ग्रहण देखिरहेको छु र यसको कारण हाम्रा नेताजीहरूको कमजोरी हो, विलासी जीवन हो, भ्रष्टाचारी गर्ने कारण हो। त्यसको लागि आज जनता निराश छ र कि त हामीले सबै नेताहरूलाई भ्रष्टाचार गर्न छुट दिन कानूनले बनाइदिनु पर्छ कि त भ्रष्टाचारलाई जिरो पार्नको लागि भ्रष्टाचार देखिएका नेताहरूले जेल हाल्नु पर्छ मात्र गएर सुधार हुन्छ। त्यति मात्र होइन, फेरि हामीले नेतामाथि दोष लगाएर खाली मात्र होइन, जति नेता दोषी छ त्यस्तै यहाँका कर्मचारी त्योभन्दा कम दोषी छैन। पटक पटक राजाबाट राजतन्त्रबाट धोखा र विश्वासघात भइसकेपछि जनताको फैसला अनुसार निर्माण गरिएको यो प्रणाली हो। त्यसबारे यसलाई कसैले पछाडी फर्काउन खोज्नु, यसका ठाउँमा फेरि उही राजतन्त्र फर्काउने प्रयासहरू गर्नु। अहिले केही नाराहरू सुनिन्छन्, राजा आओ देश बचाओ। जुन राजाले आफ्नो परिवार जोगाउन सकेनन्, दाई जोगाउन सकेनन्, भाउजू जोगाउन सकेनन्, भतिजा भतिजी जोगाउन सकेनन्, राजपरिवार जोगाउन सकेनन्, उनले देश जोगाइदिन्छन् भनेर हामीले पत्याइदिनु पर्ने बकवास हो यो। हामी जिउँदो हुन्जेलीसम्म, यो धरतीमा हामी जिउँदो हुन्जेलीसम्म यो संघीयताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हामी उभिनेछौँ। हामी जिउँदैछौँ, हामी उभिनेछौँ। यो व्यवस्था हामीले ल्याएको, यो व्यवस्थालाई सुधार्ने जिम्मा तपाईँहरूको युवा साथीहरू। हामीले नाच्न जाने नहोला, तरिका जाने नहोला, गर्न जाने नहोला। रेशम चौधरीजी रिहा हुनु, व्यक्तिगत रूपमा उहाँलाई मलाई कुनै टिप्पणी गर्नु छैन, तर हामीले गणतन्त्र दिवस मनाइरहँदा भालाले रोपी रोपी मारिएका ती परिवारका आफन्तहरूमा, तिनीहरूका टुरा नानीहरूमा, तिनीहरूका विधवा श्रीमतीहरूमा, तिनीहरूको लौरो टेकेर कुप्री परेर हिँडिरहेका बुवा आमाहरूमा गणतन्त्रप्रति अपनत्व बढ्यो होला कि त्यत्तेरी कस्तो व्यवस्था ल्याइएछ भन्ने भयो होला। गणतन्त्र आफैले जनतालाई सन्तुष्टि दिने होइन, गणतन्त्र अनुसारको व्यवहार गर्न पाइयो भने र जनतासँग त्यसलाई जोड्न सकियो भने मात्रै गणतन्त्रले जनताको मन जित्छ र त्यो गणतन्त्रको रक्षाका लागि जनताहरू आउँछन्। मैले एउटा उदाहरण मात्रै दिएको हुँ। 15 गतेको दिन बित्यो नि, 2 दिन भयो, त्यो दिन लाखौँ जनताले त दीपावली बाँड्नु पर्थ्यो नि, तर सरकारी बाजा बजायो, प्रधानमन्त्री जानुभयो, राष्ट्रपति जानुभयो, हामी संसदबाट पुगे भयो, सिधि हो, गणतन्त्र मणि हो। त्यसरी हुन्छ र? त्यसैको लागि मोडेर गणतन्त्र ल्याएको थियो हामीले। गणतन्त्र संहिता लोकतन्त्रलाई बचाउनु छ र भ्रष्टाचारलाई जिरोमा पार्नलाई आफ्नो नेतालाई पनि साइजमा ल्याउनु छ। हामीले खबरदारी गर्नुपर्छ। तपाईँ हामी खबरदारीमा लागेन भने यो मुलुक दुर्भाग्य हुन्छ। नेताहरू भन्छ कि विदेशमा सबै युवाहरू गइरहेछ, रोक्नुपर्छ, बजेटमा यो ल्याए त्यो ल्याए, केही रोक्नेवाला छैन। यहाँ जागिरै पाउँदैन, लोकसभाले एउटा भ्याकेन्सी निकाल्छ, प्रक्रिया पुगाउँदा पुगाउँदा 2 वर्ष निकाल्छ रिजल्ट, 2 वर्षमा। हाम्रो नेताहरूको दिमाग पुगेको छ? या कमजोर लोकसभाले एउटा भ्याकेन्सी प्रक्रिया पुगाउँदा पुगाउँदा 2 वर्ष लगाइदिन्छ रिजल्ट निकाल्नमा, किन? अहिलेको कतिपय मान्छेहरूलाई, कतिपय पुस्तालाई हिजोको राजतन्त्रको पीडा अनुभूत नहुन सक्छ, तर तपाईँ कल्पना गर्नुहोस्, अरू कुनै योग्यता चाहिएन, बस राजाको जेठो छोरो भएर जन्मिए बापत, छोरी पनि होइन। जेन्डर बायस कति थियो भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। संसारका कतिपय मुलुकहरूमा राजाको जेठो सन्तान छोरा भए पनि छोरी भए पनि राष्ट्राध्यक्ष हुने चलन छ। तर हामी कहाँ राजाको छोरो जेठो छोरो जतिसुकै अयोग्य होस्, ड्रगिस्ट होस्, अरू कुनै कुकर्ममा कुलतमा लागेको होस्, तर बस राजाको जेठो छोरो भएपछि देशको सर्वोच्च राष्ट्राध्यक्ष हुने यस्तो खालको प्रणाली धेरै वर्षसम्म चल्यो देशमा। त्यो प्रणालीमा देशले कति दुःख पायो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, म धेरै लामो चर्चा गर्न चाहन्न। राजतन्त्र र लोकतन्त्रलाई सँगै लैजान सकिन्छ कि भनेर हामीले पटक पटक त्यो प्रयासहरू पनि गर्यौँ। 2007 सालमा यहाँबाट भागेर दिल्ली पुगेका राजालाई त्रिभुवनलाई फर्काएर ल्याएर कानमा बोकेर ल्याएर गद्दीमा राखेर राजतन्त्र र प्रजातन्त्रलाई सँगै हिँडाउने प्रयासहरू भए। तर जुन दिन उनी गद्दीमा बसे त्यसपछि उनले क्रमशः शक्ति सञ्चय गर्दै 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 गएर अन्त्यमा राजतन्त्रले 7 सालमा हामीले प्राप्त गरेका उपलब्धिहरूलाई समाप्त पार्ने काम गर्यो। 15 सालको पहिलो संसदीय निर्वाचनबाट चुनिएको संसद र त्यसबाट चुनिएका जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई 18 महिना पनि काम गर्न नदिकन जेल हाल्ने र संसद भङ्ग गर्ने कामहरू गरे। फेरि 46 सालमा 30 वर्षको लडाइँपछि हामीले फेरि एउटा प्रयास गर्यौँ, राजतन्त्र र लोकतन्त्रलाई सँगै लैजान सकिन्छ कि, राजालाई संविधानको दायराभित्र राखेर सम्मान दिने अधिकार जति जनतामा ल्याउने त्यसो गरेर अगाडि बढ्न सकिन्छ कि हामीले प्रयत्न गर्यौँ। त्यो प्रयत्न पनि सफल भएन। खास गरी तत्कालीन राजा ज्ञानेन्द्र सत्तामा आइसकेपछि उनले 46 सालमा जनतासँग गरेको थियो सम्झौता च्यातेर सम्पूर्ण अधिकार हातमा लिन थालिसकेपछि हामीले फाइनल लडाइँ लड्यौँ। अब राजतन्त्र र प्रजातन्त्र सँगै जान सक्दैन भनेर र हामीले 65 साल जेठ 15 गते राति गणतन्त्र स्थापना गर्यौँ। त्यस भएर गणतन्त्र नेपाली जनताको लामो सङ्घर्षको परिणाम त हुँदै हो। राजतन्त्र र प्रजातन्त्रलाई सँगै लैजान हामीले गरेका सदाशयपूर्ण प्रयत्नहरू असफल भइसकेपछि र पटक पटक राजाबाट राजतन्त्रबाट धोखा र विश्वासघात भइसकेपछि जनताको फैसला अनुसार निर्माण गरिएको यो प्रणाली हो। त्यसबारे यसलाई कसैले पछाडि फर्काउनु खोज्नु, यसका ठाउँमा फेरि उही राजतन्त्र फर्काउने प्रयासहरू गर्नु। अहिले केही नाराहरू सुनिन्छन्, राजा आओ देश बचाओ। जुन राजाले आफ्नो परिवार जोगाउन सकेनन्, दाई जोगाउन सकेनन्, भाउजू जोगाउन सकेनन्, भतिजा भतिजी जोगाउन सकेनन्, राज परिवार जोगाउन सकेनन्, उनले देश जोगाइदिन्छन् भनेर हामीले पत्याइदिनु पर्ने बकवास हो यो। त्यसकारणले कुनै पनि अर्थमा गणतन्त्रको विकल्प राजतन्त्र भन्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। त अझ तपाईँ युवाहरू जसले पार्टीभित्र सम्बन्धित पार्टीभित्र बहस गर्नुहुन्छ, हामी युवाहरूलाई स्पेस चाहियो, हामीले चुनाव लड्न पाउनु पर्यो। यो वर्षौँसम्म यो लोकसेवाको बढोत्तरी जस्तो बढुवा जस्तो गर्नु भएन। हामी 30 वर्ष 35 वर्ष मुनिका युवाहरूलाई माथि जाने ठाउँ दिनु पर्यो, मेरिटका आधारमा नेतृत्वमा जान पाउनु पर्यो भनेर पार्टीभित्र त लोकतन्त्रको लागि लडाइँ लड्ने तपाईँ युवाहरू राजाको जेठो छोरो भए बापत राजा हुन पाउने त्यो प्रणालीको पक्षमा कुनै युवा पुस्ता उभिन सक्छ? कुनै पनि अर्थमा सक्दैन होला। कतिपय मान्छेहरू पुराना खाइपा त्यति बेला राज दरबारको वरिपरि रहेर लाभ उठाउन सकेका मान्छेहरू त्यसमा जोडिएलान्। तर युवा पुस्ताले मेरिटको आधारमा राज्य चल्नुपर्छ, योग्यताको आधारमा राज्य चल्नुपर्छ, न कि राजाको जेठो छोरो भएको वंशको आधारमा होइन भन्ने कुरा आम युवाहरूले त्यो कुरालाई चाहिँ स्वीकार गर्ने आम युवाहरूको चाहना यो हो। त्यस भएर गणतन्त्रलाई बलियो बनाउनु बाहेक, गणतन्त्रलाई सुदृढ गर्नु बाहेक हामीसँग अर्को कुनै विकल्प छैन। पहिलो। दोस्रो, अहिले एउटा जबरजस्त भाष्य निर्माण गर्न खोजिएको छ कि गणतन्त्र आइसकेपछि देश बर्बाद भयो। के तथ्य त्यही हो? म तपाईहरूसँग केही विषयहरूमा तर्क छलफल गर्न चाहन्छु। म केही डेटाहरू यहाँहरूसँग राख्न चाहन्छु। कस्तो रहेछ त राजतन्त्र हुँदाको देशको अवस्था, कस्तो रहेछ अहिले हामी कहाँनेर रहेछौं? देशको साक्षरताको कुरा गरौँ। 1981 मा अर्थात् 2036-37 सालतिर जति बेला राजतन्त्र थियो देशमा, त्यति बेला हाम्रो देशको साक्षरता जम्मा 21% रहेछ। आज त्यो बढेर झन्डै झन्डै 73 पुगेको छ। अब करिब करिब 75 पुग्छ र छिटै हामी सिङ्गो देशलाई साक्षर घोषणा गर्ने ठाउँमा छौँ। औसत आयु स्कूलमा खुद भर्ना दरको कुरा गरौँ। 1990 मा जति बेला देशमा बहुदल आयो, त्यति बेला जम्मा 70% नानीहरू मात्रै स्कूल जान पाउँथे। आज त्यो संख्या 98% भन्दा माथि पुगेको छ। 1950 मा जति बेला भक्खर राणा शासन अन्त्य भएर देशमा राजतन्त्र सुरु भयो, त्यति बेला नेपालीहरूको औसत आयु 34 वर्ष थियो। आज त्यो उमेर बढेर 73 पुगेको छ। दक्षिण एसियामा श्रीलङ्का हामीभन्दा माथि छ औसत आयुमा, नभए हामी सबभन्दा माथि छौँ। भोकको इन्डेक्सको कुरा गरौँ। 2001 भनेको करिब करिब यो 2060-61तिर नेपालमा करिब करिब 24% मान्छेहरू खाद्य अधिकारबाट वञ्चित थिए, उनीहरू भोकै रहन्थे। अहिले त्यो घटेर मुस्किलले 5%मा झरेको छ र हामीलाई गर्व छ, दक्षिण एसियामा नेपाल भोकमरी इन्डेक्समा, खाद्य सुरक्षा इन्डेक्समा सबभन्दा माथि छ। हामीभन्दा भारत, बङ्गलादेश, अरू देशहरू हामीभन्दा पछाडि छन्। जीडीपीको कुरा गर्ने हो भने 10 गुणाभन्दा बढी बढेको छ यस बीचमा हाम्रो देशको कुल ग्रास्थ उत्पादन। दक्षिण एसियामा साना र घरेलु उद्योगहरूमा, साना र मझौला उद्योगहरूमा नागरिकहरूको हिस्सा नेपालमा तुलनात्मक रूपमा सबभन्दा माथि छ। कतिपयले बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछि देश ऋणको भारमा चुर्लुम्ब डुब्यो, यो ढङ्गको तथ्यहरू अगाडि, यो ढङ्गका तर्कहरू गर्ने गर्छन्। तथ्यले बताउँछ 1991मा 2047 सालमा कुल ग्रास्थ उत्पादन र ऋणको रेसियोको कुरा गर्नुहुन्छ भने ग्रास्थ उत्पादनसँग ऋणको रेसियो 65% थियो, जबकि अहिले त्यो घटेर करिब 39% मात्रै छ। त्यसो भएर तथ्यहरूले बाटोघाटो कसरी बनेका छन्, पानीहरू गाउँ गाउँमा कसरी पुगेको छ, विद्युत कसरी पुगेको छ, तपाईहरुले देखि नै रहनु भएको छ। त्यसबाट जे भाष्य निर्माण गर्न खोजिँदैछ कि गणतन्त्र आएपछि देश पछाडी फर्क्यो, देश हरेक सूचकाङ्कमा पछाडी पर्यो, सर्वथा गलत कुरा हो। युवा साथीहरूले डेटामा रहेर बोल्नु जरुरी हुन्छ। तर मैले यसो भनिरहेको के हामीले सबै क्षेत्रमा राम्रो प्रगति गरेका छौँ भनेको हो? होइन। गणतन्त्र एउटा शासन प्रणालीको मात्रै नाम होइन र गणतन्त्र मात्रै हाम्रो गन्तव्य पनि होइन। गणतन्त्र त तपाईँहरूले ब्यानरमा राख्नुभएको समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यमा पुग्ने एउटा माध्यम हो। हामीले गणतन्त्रको सार्थकता, गणतन्त्रको सफलता, समृद्ध नेपाल र सुखी नेपालीको यो लक्ष्यमा हामी कति पाइला नजिक भयौँ भन्ने हिसाबले हामीले त्यहाँनिर हेर्नु जरुरी हुन्छ। निस्सन्देह गएका 15-16 वर्षका हाम्रा क्रियाकलापहरूमा आलोचना गर्नुपर्ने, खण्डन गर्नुपर्ने, सच्याउनु पर्ने थुप्रै थुप्रै विषयहरू छन्। पूर्ववक्ता कमरेड देवेन्द्रले, माननीय प्रदीप यादवले, त्योभन्दा अगाडि मनिषाजीले थुप्रै कुराहरू राख्नुभएको छ। मलाई लाग्छ गएका 15-16 वर्षमा हामी 5-6 ठाउँमा नराम्रोसँग चुकेका छौँ, जसले गर्दा यति राम्रो र उन्नत गणतन्त्र ल्याएर पनि जति मात्रामा जनताको जीवनमा यसले खुसियाली ल्याउनु पर्थ्यो, परिवर्तन ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकिरहेको अवस्था छैन। पहिलो, कुनै पनि व्यवस्थाको सफलताका लागि राजनीतिक स्थायित्व अपरिहार्य हुँदो रहेछ। दुर्भाग्य हामीले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न सकेनौँ। बहुदल आएको हिसाबले कुरा गर्ने हो भने बहुदलीय व्यवस्था आएको 33 वर्षमा 29वटा प्रधानमन्त्रीहरू, 29वटा सरकारहरू फेरिएछन्। एउटै प्रधानमन्त्रीले धेरै कार्यकाल लिनुभएको छ, प्रधानमन्त्रीको सङ्ख्या थोरै होला, तर सरकारको कार्यकालको कुरा गर्नुहुन्छ भने एउटा प्रधानमन्त्रीले इन एभरेज जम्मा जम्मी 14 महिना मात्रै शासन चलाउने पाएछन्। बहुदल आइसकेपछि परराष्ट्र मन्त्रालयमा तुलनात्मक रूपमा सबभन्दा लामो अवधि मैले सेवा गर्ने मौका पाएछु, करिब 3.25 वर्ष नभए 6 महिना 8 महिना। सरकार यति अस्थिर भइसकेपछि एउटा बजेट ल्यायो, त्यो बजेट कार्यान्वयन हुन नपाउँदै सरकार बदलिने, एउटा कुनै नयाँ घोषणा गर्यो, पुलको शिलान्यास गर्यो, पुल कम्प्लिट हुन नपाउँदै सरकार बदलिने। यो राजनीतिक अस्थिरताको मूल्य हामीले असाध्यै धेरै चुकाएका छौँ। यो अस्थिरताका कारणले हरेक प्रधानमन्त्रीको टाउको दुखाइ के हुन्छ भनेदेखि देशको निम्ति केही गरौँ भन्ने भन्दा पनि कति बेला मेरो कुर्सी हल्लिन्छ, कति बेला पछाडीबाट कसैले कुर्सीमा आरा लगाएर कुर्सीको खुट्टा काटिदिन्छ र म लड्छु। त्यस भएर सरकार कसरी जोगाउने भन्ने कुरामा मात्रै जब प्रधानमन्त्रीको सम्पूर्ण ध्यान जान्छ, देशको विकासमा केन्द्रित हुन पाउने कुरै भएन। यो राजनीतिक अस्थिरता किन भइरहेको छ? नेकपाको त्यति राम्रो सरकार, झन्डै 2/3 बहुमतको सरकार, त्यसमा जसपा पनि थियो, उपेन्द्र यादव त्यसमा उपप्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति स्ट्रङ सरकार किन टिक्न सकेन? त्यसमा हाम्रा कमजोरी कति र बाह्य शक्तिहरूको भूमिका कति? किन गएको यो 60-70 वर्षको दरमियान कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पूरा गर्नु पाएन? यो अस्थिरताका निम्ति देशभित्रका हाम्रा परिणाम मात्रै, हाम्रा भूमिका मात्रै जिम्मेवार छन् कि बाहिर अरू शक्तिहरूले पनि भूमिका खेलेका छन्? नेपाललाई सधैँभरि अस्थिर, कमजोर बनाउने र धमिलो पानीमा माछा मार्ने खालका तत्त्वहरू छन्। त्यसको बारेमा हामीले गहिरो विश्लेषण गर्न जरुरी छ। जो होस्, पहिलो हामीले राजनीतिक स्थिरता कायम गर्न सकेनौँ, त्यसले गर्दा हामीले सोचेका र गणतन्त्रबाट जागेका हाम्रा सपनाहरूलाई हामीले पुरा गर्न सकेनौँ पहिलो। दोस्रो, गणतन्त्र भनेको लोकतन्त्रको उच्चतम रूप, त्यसो भएको हुनाले यसले विधिको माग गर्छ, प्रणालीको माग गर्छ, विधि अनुसार देश चलोस् भन्छ, सिस्टम अनुसार देश चलोस् भन्छ। तर पछिल्लो समय सिस्टम भत्ताबुङ्ग पार्ने खालका कुराहरू भए। सरकारमा केही पार्टीहरू मिलिसकेपछि जे पनि गरे हुन्छ भने जस्तो, अदालतले जेसुकै बनोस् तर सरकारले निर्णय गरेपछि पुगिहाल्छ। हिजोकै कुरा गरौँ न, रेशम चौधरीजी रिहा हुनुभयो। व्यक्तिगत रूपमा उहाँलाई मलाई कुनै टिप्पणी गर्नु छैन, तर हामीले गणतन्त्र दिवस मनाइरहँदा भालाले रोपी रोपी मारिएका ती परिवारका आफन्तहरूमा, तिनीहरूका टुरा नानीहरूमा, तिनीहरूका विधवा श्रीमतीहरूमा, तिनीहरूको लौरो टेकेर कुप्री परेर हिँडिरहेका बुवा आमाहरूमा गणतन्त्रप्रति अपनत्व बढ्यो होला कि फ्याक्टेरी कस्तो व्यवस्था ल्याइएछ भन्ने भयो होला। गणतन्त्र आफैले जनतालाई सन्तुष्टि दिने होइन, गणतन्त्र अनुसारको व्यवहार गर्न पाइयो भने र जनतासँग त्यसलाई जोड्न सकियो भने मात्रै गणतन्त्रले जनताको मन जित्छ र त्यो गणतन्त्रको रक्षाका लागि जनताहरू आउँछन्। मैले एउटा उदाहरण मात्रै दिएको हुँ। यस बीचमा विधि, पद्धति, प्रणाली बसाल्न नसक्दा जनतामा ठुलो एउटा नैराश्य र हिजो र आजमा के फरक भयो त खै, हिजोको प्रणाली र आजको प्रणालीमा के परिवर्तन भयो त खै भन्ने गुनासो डेफिनेटली बढेको छ। को हकमा भनेको आज कोही आउँला, भोलि अर्को कोही आउँला। हामीले जे तरिका अपनाएका छौँ यसले मूल्यको राजनीति स्खलन भएको छ, निष्ठाको राजनीति, दृष्टिकोणको राजनीति, देश र जनताप्रति समर्पित हुने राजनीति। हिजो मकै खाएर पनि गाउँ गाउँमा कहीँ यातायात थिएन, मकै खाएर गाउँ गाउँमा जनताले दिएको आटो खाएर, ढिँडो खाएर, लामा झोला बोकेर अहिले त्यही गर्नुपर्छ भन्ने आधारमा मैले भने होइन। त्यो निष्ठापूर्वक अगाडि बढाएको नेपालको चाहिँ वामपन्थी आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन कमजोर हुँदैछ। त्यसलाई जोगाएर अगाडि बढ्नु र त्यसको जगमा यो समृद्ध नेपाल, सुखी नेपालीको अभियानलाई पुरा गर्नु आजको हाम्रो आवश्यकता हो। त्यसकारण युवा साथीहरूलाई मैले धेरै कुरो राख्नुभन्दा पनि यो अभियानमा तपाईँहरू सक्रियतापूर्वक अगाडि बढ्नु होला। कहिलेकाहीँ फेसबुकमा प्रतिवाद विभिन्न चाहिँ तरिकाले एकअर्काको विरुद्धमा गरेको हामी देख्छौँ। यो अवसर पनि हो। हाम्रो जमानामा हुन त हामी अहिले पनि बुढा भएर खत्तम भइया छैनौँ, फेसबुक थिएन। अहिले आयो, तपाईहरु हामीभन्दा पक्कै पनि चलाक हुनुहुन्छ। तर फेरि पनि गल्ती गर्नेलाई सबैले खबरदारी गर्यो भने जुनसुकै पार्टीको, जुनसुकै रङको, जुनसुकै नेताको नजिकको, जुनसुकै प्रशासनको जिम्मा लिएको व्यक्ति किन नहोस्, जसले गल्ती गरेको छ उसलाई खबरदारी गरियो भने सुशासन कायम गर्न सकिन्छ। आज देशले यही माग गरेको छ। देशको आवश्यकता यही हो। यो आवश्यकता पूरा गर्नको निम्ति तपाईहरुको सक्रियता, तपाईहरुको खबरदारी, तपाईहरुको भूमिका आवश्यक छ। र हामी यसरी गयौँ भनेदेखि फेरि निराश भइहाल्नु पर्ने, बनाउनै नसकिने स्थिति हाम्रो देशको छैन। हामी अलिअलि व्यापार घाटामा छौँ, अलिअलि हामी रोजगार सिर्जना भएको, अहिले बजेटको कुरा पनि यहाँ उठाउनु भएको छ। बजेटका सकारात्मक नकारात्मक विषयहरू टिप्पणी हुँदै गर्लान्, म पनि धेरै खुसी छैन। तर फेरि पनि यो बेलामा अहिलेको आर्थिक अवस्थाको यो जटिल विषयमा जतिसुकै प्रयत्न गरे पनि केही दुई चार नारा बाहेक पैसा त त्यही हो, त्योभन्दा पैसा हामीले बढाउन सक्ने स्थिति थिएन। र त्यो बीचबाट चाहिँ बजेट आएको छ। बजेटको बारेमा हामी छुट्टै छलफल गरौँला। तर फेरि पनि बनाउन सकिन्छ। यो देश बनाउने सम्भावना छ। यो देश बनाउने सम्भावना हामीले केही समय प्रयत्न गऱ्यौँ, केही समय चाहिँ हामीले अगाडि बढ्यौँ भने, केही चाहिँ हामीले रोजगार सिर्जना गऱ्यौँ भने अहिले नै सबै पालिकाका भवनहरू करिब करिब बनिसकेको तपाईहरुले देख्नुहुन्छ। मैले दृष्टान्त तपाईलाई भन्न चाहन्छु। 753 पालिका मध्ये जग्गाको विवाद भएर कतिपय कानुनी कुरा नमिलेर रोकिया होला, अधिकांश पालिकाका भवनहरू बनिसकेका छन्। अहिले नै तपाईले हेर्नुभयो भने प्रत्येक पालिकामा सरकारले गरेको निर्णय अनुसार 500, 1000 र 1500 को अस्पताल, नगरपालिकाको अस्पताल बन्ने प्रक्रियामा छ। अहिले नै ढिलो भयो, ठेक्का प्रक्रिया ढिलो भयो, बजेटमा ढिलाइ भयो, भ्रष्टाचार भयो। तर फेरि पनि प्रत्येक पालिका सदरमुकाममा प्रदेशको राजधानीलाई कालो पत्रले जोड्ने अभियानको प्रक्रियामा हामी छौँ। र ढिलो भए पनि काम हुँदैछ। अहिले नै तपाईले हेर्नुभयो भने, तपाईहरुले चाहिँ मोरङबाट हेर्नुभयो भने मोरङको कोरिडोर बनेको देख्नुहुन्छ, नदीबाट चाहिँ बाटाहरू बिस्तारै बन्दै गएको देख्नुहुन्छ। कोहलपुर जानुभयो भने इन्डियातिर जोडिएको बाटो चाहिँ विस्तार भएको देख्नुहुन्छ। कोहलपुरदेखि पश्चिमतिरका बाटाहरू पनि विस्तार हुँदै गरेको देख्नुहुन्छ। मुलिनमा जानुभयो भनेदेखि पोखातिरको बाटो पनि काट्दै गरेको देख्नुहुन्छ। नारायणघाटतिर गएको बाटो पनि काट्दै गरेको देख्नुहुन्छ। नारायणघाट गएर हेर्नुभयो भने बुटोर नारायण खण्ड पनि बन्दैछ। मैले यो कुरा पनि तपाईहरुलाई किन राख्न खोजेको भने यी सबै कुरा केही पनि भएको छैन भनेर देशलाई नै गाली गर्ने एउटा प्रवृत्ति हाबी हुँदै गएको छ। हामीले पढ्ने बेलामा गाउँमा टुकी बालेर पढ्यौँ। काठमाडौँमा पैदल पोखरासम्म आउँदाखेरि पैदल हिँडेर आयौँ र काठमाडौँ आउँदाखेरि 20 घण्टा लोड सेडिङ थियो। बिजुली 20 घण्टा, 22 घण्टा, 1-2 घण्टा मात्रै आउँथ्यो, लोड सेडिङ थियो। आज हाम्रो प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। यहाँ प्रसंग उठ्यो, नेपालको अब उत्पादित हुने बिजुली भारतको बाटो हुँदै बङ्गलादेशसित लैजाने कुरामा भारतसँग कहाँ सम्झौता गरेर हाम्रो बिजुली बेच्ने भन्ने ठाउँमा हामी पुग्यौँ, हामी पुग्दैछौँ। यो मैले तपाईलाई किन राखेको भने केही प्रयत्नहरू फेरि यो पछिल्लो अवधिमा नै भएका छन्। यी भएका कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। केही पनि भने यो देशमा केही पनि गर्न सकिने भन्दैन, सम्भवै छैन भने यो भनेदेखि त बनाउन सकिँदैन नि। प्रयत्न गरे हुँदो रहेछ नि, लोड सेडिङ प्रयत्न गरे हुँदो रहेछ। र हामीले बाटाघाटा चाक्लो बनाउने ठाउँ प्रयत्न गरियो भने हुँदो रहेछ। प्रयत्न गरे हुन्छ। प्रयत्न गर्ने कुरामा अलिकति राज्यको राजनीतिक नेतृत्वको त्रुटि छ। 6 महिनामा सरकार फेरिएको छ। फेरि अर्को सरकार फेर्नको निम्ति दौडधुप चल्छ। फेरि त्यो दौडधुपबाट चाहिँ फेरि अर्को कहाँबाट कहाँ पछाडिने ठेगानै छैन। यो कारणले राजनीतिक स्थायित्व भएन। राजनीतिक स्थायित्व नभएको कारणले अर्थ प्रणाली र आर्थिक चाहिँ सूचकाङ्कहरू जुन तीव्रतापूर्वक अगाडि बढ्नु पर्थ्यो त्यो अनुसार अगाडि बढ्न सकेका छैनन्। त्यसमा हामीले करेक्सन गर्नुपर्छ। र हामीले यी सबै कुरालाई सकारात्मक रूपमा हेऱ्यौँ भनेदेखि फेरि हामीले यो देशलाई हामी केही न केही हामी गर्न सक्ने सम्भावना भएको देशको रूपमा हामी यो देशलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण सपना देखाउँ, सपना बिग्रेको देख्ने होइन, भत्केको सिद्धिएको खत्तम भएको मेटिएको देख्ने होइन, सपना सुन्दर देख्नुपर्छ, सपना अगाडि बढ्ने देख्नुपर्छ, सपना जहाँ जुन ठाउँमा हामी आइपुग्यो त्योभन्दा अगाडि बढ्ने र प्रगति गर्ने सपना देख्नुपर्छ। तपाईँ युवाहरूले यो देश जसरी यहाँसम्म आइपुग्यो, हाम्रा पुर्खाले देश यहाँसम्म ल्याइपुगे, केही पुस्ताले राजनीतिक परिवर्तन गरेर ल्याए, केहीले संविधान बनाए, केहीले चाहिँ केही काम गरेर यो देश यहाँसम्म आएको छ। र यो बिन्दुबाट यो देशलाई बनाउने जिम्मा अब महासचिवले भने जस्तै यो सबैको हो। फेरि अन्ततः यो देश चाहिँ विशेषतः चाहिँ तपाईँहरूको भनेर युवाहरूले एकपटक महासचिवले भन्नुभएको थियो। विशेषतः अब यो देश निर्माण गर्ने जिम्मा तपाईँहरूको काँधमा छ, यसलाई अगाडि बढाउने जिम्मा अब तपाईँहरूको काँधमा छ, हामी साथ दिन तयार छौँ। तर आज बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, विरोध गर्ने स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता हामीले संविधानमा लेखेका छौँ, हामीले लेखेका छौँ संविधानमा। आज त्यही उल्टाउनुको निम्ति छाती खोलेर हिँड्नु भएको छ केही साथीहरू। छाती खोलेर हिजो जनताले ल्याएको यो प्रणाली बेठिक छ भनेर हिँड्नुभएको छ। उहाँहरूलाई तपाईँहरू जस्तो युवा सङ्गठन, जस्तो देशका युवा सङ्गठनहरूले संयुक्त रूपमा जवाब दिन, अरू कुनै जवाब मैले भनेको छैन, शान्तिपूर्ण प्रकारले वैचारिक जवाब, शान्तिपूर्ण प्रकारले वैचारिक प्रतिवाद दिएर तपाईँहरूले जवाब दिएर अगाडि बढ्नुको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामी योभन्दा अब अगाडि बढ्ने हो। अगाडि बढ्नको निम्ति तपाईँहरूले लेखेको यो जुन भ्रष्टाचार नियन्त्रण र सुशासन भन्ने जो विषय राख्नुभएको छ त्यो निकै सही छ। हाम्रो त्रुटि भनेको त्यही भयो, त्यही विषयमा हाम्रो त्रुटि भयो। हामीले यो पछिल्लो चाहिँ परिवर्तनको बेलामा जनतालाई लोकतन्त्र प्राप्ति भइसकेपछि जनतालाई राज्यको तर्फबाट सुशासनको क्षेत्रमा, डेलिभरीको क्षेत्रमा जे कुराहरू हामीले अलिकति जनतालाई हामीले दिन सक्नु पर्थ्यो, हाम्रो तर्फबाट कमी भएका छ। ती कमी सच्याउन हामी तयार हुनुपर्छ। ती कमी सच्याउनको निम्ति तपाईँहरूले खबरदारी गरिरहनुपर्छ। अघि प्रदीपजीले भन्नुभयो, अर्को प्रदीपजीले भन्नुभयो, यहाँ भ्रष्टाचारमा चाहिँ बिचौलियाहरू, एम्बुलेन्समा बिचौलिया, कृषिमा बिचौलिया, सबैतिर बिचौलिया भन्नुभयो। तपाईँलाई धन्यवाद छ। दुःखको कुरा राजनीतिमा नै बिचौलिया पसेर प्रदीप गेवालीजी र मेरो पार्टी एउटै भएको थियो नि, हामी फरक भयौँ, बिचौलिया पसेर फरक भएका हौँ। आज तपाईँहरूको दायित्व, तपाईँहरूको कर्तव्य भनेको हामीलाई एकै ठाउँ बनाउन तपाईँहरूले पहल गर्नुहोस्। हामी एकै ठाउँ भएको कतिपय बिचौलियाहरूले चाहेका छैनन्। अन्तिम दिन पनि हामी बसेका थियौँ होइन प्रदीपजी, अन्तिम दिन पनि हामी त्यो पार्टी एकता जोगाउनु, नेकपालाई जोगाउनुको निम्ति हामी बसेका थियौँ। तर यति ठुलो हावाहुरी आयो, हामीले सकेनौँ, प्रयत्न गरी हामीले सकेनौँ। तर त्यो इतिहासको आवश्यकता थियो, त्यो इतिहासको आवश्यकतालाई भविष्यमा पुरा गर्नको निम्ति तपाईहरूको खबरदारी, तपाईहरूको सक्रियता, तपाईहरूको चाहिँ भूमिका आवश्यक छ, युवाहरूको भूमिका आवश्यक छ। र हामी के भन्न चाहन्छौँ भनेदेखि तपाईँहरूको त्यो भूमिकालाई हामी साथ दिनेछौँ, हामी अगाडि बढ्नेछौँ। र नेपालका सम्पूर्ण लालसलाम भन्नेहरू एउटै झन्डा मुनि गोलबन्द गर्नको निम्ति तपाईँहरूको अभियानमा, रत्नपातमा सबभन्दा अगाडि बढेर नारा जुलुस लाउनु पर्यो भने, कहीँ गएर खबरदारी गरेर अगाडि बढ्नु पऱ्यो भने म साथ दिने विश्वास र प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। किनभने त्यो नहुँदा देश भद्रगोल भयो। यो नारा समृद्ध नेपाल, सुखी नेपालीको नारा त्यति बेला क्वाइनिङ भएको थियो। यो नारा राम्रो छ, नेपाललाई समृद्ध बनाउने नारा, नेपालीहरू सुखी हुने नारा त राम्रो नारा हो नि। हामी राजाको पुन शासन पनि हेरे, राजालाई राजगद्दीबाट हटाएको पनि हेरे, राजा सहितको प्रजातन्त्र पनि हेरे, र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हेरे, र हामी धेरै पीडा पनि हेरे। जुन भूकम्प, विनाशकारी भूकम्प आयो थियो त्यो पनि हेरे। हामी आफ्नै यही उमेरमा सबै हेरे। तर पञ्चायत कालमा मलाई धेरै समझना त छैन, म बच्चा थिएँ। आठ क्लास में पढ़ती मैं पंचायत ढोलता आठ क्लास में पढ़ती हूँ तो बेला को विकास को अवस्था के थियो तो कहीं विकास थिएन कुनै गाँव में विकास थिएन। हामी कहीं न कहीं कुनै न कुनै जिल्लाबाट गाउँबाट हामी आएका छौं। यहाँ धेरै कमै मात्रामा यहाँ काठमाडौँवासी होला यो कार्यक्रममा, तर तो बेलाको विकास र अहिलेको विकासमा त फरक त छ। त्यसमा पनि विकास तो बेला हेर्न पाइयो। मलाई याद छ पंचायत कालमा हामी आठैमा अलिअलि होस त छ हामीलाई कि गाउँको मान्छेहरू हामी मधेसमा एक एक घरबाट सडक बनाउँदा कुदाडो लिएर सड़क में गए नला खुन्थे र सड़क चाहिँ भर्ने काम हुन्थ्यो र त्यहाँ गड्डाहरू टायरहरू जान्थ्यो। त्यो बेला ट्र्याक्टर पनि हुँदैन थियो गाउँमा, त्यसरी विकास हुन्थ्यो। तर बहुदल आइसकेपछि मलाई त्यो बेला म राजनीतिकमा आएको थिएन, तर मलाई भन्नमा कुनै हिचकिचाहट छैन। विकासको गति सिकायो भने मलाई लाग्छ कि त्यो बेला सायद मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको पालोमा आफ्नै गाउँ आफै बनाऊ भने विकास सुरु भएको थियो। त्यो म समझ्न चाहन्छु। तो बेलादेखि विकासको लहर गाउँ गाउँमा गयो र त्यो बेलाबाट विकासको थालनी भयो, सुरुवात भयो र संघीयता आएपछि, गणतन्त्र आएपछि अहिले गाउँ गाउँमा पिच देखिएको छ, गाउँ गाउँमा सडक देखिएको छ, गाउँ गाउँमा स्कुल देखिएको छ, गाउँ गाउँमा स्वास्थ्य चौकी देखिएको छ। नत्र पंचायत कालमा यो हेर्नलाई समस्या समस्या नै थियो। हामी हेर्न नै गाह्रो थियो, कहाँ सडक छ कहाँ बाटो छ। स्कुल जाँदा घरबाट नै हामीले चप्पल हातमा बोकेर स्कुल जान्थे किनकि हिलो हिलो नै हुन्थ्यो सडकमा। त्यो अवस्था पनि थियो। तर अहिले आएर जुन प्रकारले मुलुकमा अहिले गणतन्त्रमाथि ग्रहण, संहितामाथि ग्रहण देखिरहेछु र यसको कारण हाम्रा नेताजीहरूको कमजोरी हो, विलासी जीवन हो, भ्रष्टाचारी गर्ने कारण हो। त्यसको लागि आज जनता निराश छ र कि त हामीले सबै नेताहरूलाई भ्रष्टाचार गर्न छुट दिन कानुनले बनाइदिनु पर्छ कि त भ्रष्टाचारलाई जिरो पार्नको लागि भ्रष्टाचार देखिएका नेताहरूलाई जेल हाल्नुपर्छ मात्र गरेर सुधार हुन्छ। त्यति मात्र होइन, फेरि हामीले नेतामाथि दोष लगाएर खाली मात्र होइन। जति नेता दोषी छ त्यस्तै यहाँका कर्मचारी त्योभन्दा कम दोषी छैन। भ्रष्टाचार सिकाउने, भ्रष्टाचारको बाटो देखाउने र कानुनको घुमाउरो पालामा देखाउने यहाँका कर्मचारीहरू पनि छ, जो कि देखाउँछ यसरी गर्नु पुरा मिल्छ। त्यसकारण यसमा हामी सबैको ध्यान जान जरुरी छ अनि मुलुक सुधार हुन्छ। आज स्वास्थ्यको कुरा गर्ने हो भने म अलिकति स्वास्थ्यमा जान चाहन्छु। स्वास्थ्यमा कुरा गर्ने हो भने सरकारी अस्पतालहरू डाक्टरहरू राम्रा छन्, सबै डाक्टरलाई सरकारी अस्पताल नै चाहियो, सबै डाक्टरलाई सरकारी अस्पतालमा जब चाहियो। तर टाइम दिँदैन सरकारी अस्पतालमा। मेरो कुरा हुँदा बोल्दै गर्दा धेरै डाक्टर साहबहरूलाई रिस उठ्छ होला, तर म सच्चाइ कुरा भन्न चाहन्छु। डाक्टर साहबहरूले बिचवलिया राख्छ अस्पतालमा अनि कुनै पेसेन्टको चेक गर्यो र उसलाई अपरेसन गर्ने टाइम इमर्जेन्सी छ, उसलाई 2 दिनमा अपरेसन गर्नु छ भने उसले 15 दिनको टाइम दिनुहुन्छ। 15 दिन खालिए छैन सरकारी अस्पतालमा, 15 दिन अपरेसन गर्न खालिए छैन। अनि डाक्टर साहब जब चेक गरेर निस्किनुहुन्छ भने एउटा दलाल जान्छ त्यो पेसेन्ट कहाँ, तो दलाल के भन्छ भने यो अस्पतालमा तपाईले 15 दिन के एको महिना लाग्न सक्छ। तपाई फलानाको क्लिनिकमा हिँड्नुस्, त्यहाँ आजको आज अपरेसन हुन्छ र त्यही सरकारी अस्पतालका डाक्टर साहबहरू आफ्नो क्लिनिकमा गएर अपरेसन गर्नुहुन्छ र जनताको दोहन गर्नुहुन्छ र जनता निराश हुँदैन, पटकै निराश हुन्छ। त्यति मात्र होइन, त्यति मात्र होइन, एम्बुलेन्स जति चल्छ नि 90% एम्बुलेन्स दलालहरूको घेरामा छ। कोही दुर्घटनामा पर्यो बाटोमा भने जो एम्बुलेन्सको जहाँ सेटिङ छ त्यही पुगाइदिन्छ। अस्पतालमा मान्छे आयो भने तो बिजुवलियाले पकड़ेर तो एम्बुलेन्सको मार्फत त्यहाँ पुगाइदिन्छ। यस्तो चाहिँ स्वास्थ्यको चाहिँ खेलवाड भइरहेको छ। निजी अस्पतालमा जानु, यही मेडिसिटीमा जानु, ग्यारेन्टीमा जानु, यस्तो चेक गरिदियो भने 50,000, अनि 2 दिन भर्ना गरिदियो भने 2 लाखको बिल ल्याइदिन्छ तपाईले। त्यति मात्र होइन, अगर कोही मान्छे सिरियस पेसेन्ट छ भने तो बुझ्नु त बितिसकेछ, तो भेन्टिलेटर में उसे 15 दिन लगाइदिन्छ। डाँडो साहबहरु भन्नुहुन्छ कि म कोशिश गरिरहेछु, तर रिजल्ट आउँछ 0, मान्छे मृत्यु हुन्छ। यसरी छ, कसरी निराश हुँदैन जनता? किन हुँदैन? निराश हुन्छ, पटकै हुन्छ। त्यसकारण यो सबै कुरामा चाहिँ राज्यले ध्यान दिनुपर्छ। कृषिमा कुरा गर्ने हो भने आज कृषिमा किसानहरु उत्पादन गरेको तरकारी, चामल, दाल, जे पनि छ जो किसानले उत्पादन गर्छ, त्यो असली किसान रुन्छ र नकली किसान मालामाल भइहाल्छ। नकली किसान को तो बिचवलिया हो, 10 रुपैयाँ में काउली किन्छ खेतमा, 50 रुपैयाँ में कालीमाटी में बेच्छ। तो बीज को पैसा कसरी गइरहेछ? मैले हेरे मेरो गाउँमा, यही पाली मेरो गाउँमा पनि धेरै यो तरकारी बारीहरू गर्नुहुन्छ र 12 वर्ष खास गरेर माछा पालन, तरकारी, मकै धेरै किसानहरू चाहिँ आफ्नो उत्पादनमा ल्याउँछन्। तर भयो कसरी? खेतमा जाँदा तो किसान बेचराको खेतीमा नै 12-13 रुपैयाँ पर केजी को खर्च भइसकेको थियो, र बिचवलिया जुन हुन्छ त्यसले गएर के भन्छ कि 10 रुपैयाँमा बेच्नु छ भने बेच्नुस्, नत्र हामी किन्दैन। लास्टमा तो किसान के गर्यो भने गाउँभरि काउली चाहिँ निकालेर काटेर गाउँभरि घर-घरमा बाँडिदियो, जनता फ्रीमा खाओस्। तर के गर्ने? मैले निराश भएर यसरी चाहिँ बिचवलियाको हाबी छ। हर काममा बिचवलिया, हरेक काममा बिचवलिया, सब मन्त्रालयमा बिचवलिया, सबै मन्त्रीका बिचवलिया, अनि कसरी सुतिन्छ? त्यसकारण जबसम्म बिचवलियाको कटिङ हुँदैन, अपरेसन हुँदैन, तबसम्म मुलुकमा भ्रष्टाचार अन्त हुँदैन। यो सही समस्या हो। त्यसकारण आज गणतन्त्र को आज कुरा गरिरहेछौँ हामी। 15 गतेको दिन बित्यो, 2 दिन भयो। त्यो दिन लाखौं जनताले त दीपावली बाँड्नु पर्थ्यो नि, तर सरकारी बाजा बजायो, प्रधानमन्त्री जानुभयो, राष्ट्रपति जानुभयो, हामी संसदबाट पुगे, भयो, सिधै हो, गणतन्त्र मणि हो। त्यसरी हुन्छ र? त्यसैको लागि मोडल गणतन्त्र ल्याएको थियो हामीले। त निश्चित रूपमा आज जुन प्रकारले बहस थाल्ने गरेको छ राष्ट्रिय युवा संघ नेपालले, यो बहस यति मात्र नरहोस्, यो बहस जिल्लामा जाओस्, हरेक पालिकामा जाओस्। गणतन्त्र, संहिता, लोकतन्त्रलाई बचाउनु छ र भ्रष्टाचारलाई जिरोमा पार्नलाई आफ्नो नेतालाई पनि साइजमा ल्याउनु छ। हामीले खबरदारी गर्नुपर्छ। तपाई हामी खबरदारीमा लागेन भने यो मुलुक दुर्भाग्य हुन्छ। नेताहरू भन्छ कि विदेशमा सबै युवाहरू गइरहेछ, रोक्नुपर्छ, बजेटमा यो ल्याए त्यो ल्याए, केही रोक्नेवाला छैन। यहाँ जागिरै पाउँदैन। लोकसभाले एउटा भ्याकेन्सी निकाल्छ, प्रक्रिया पुगाउँदा पुगाउँदा 2 वर्ष निकाल्छ रिजल्ट। 2 वर्षमा हाम्रो नेताहरूको दिमाग पुगेको छ? यो कमजोर लोकसभाले एउटा भ्याकेन्सी प्रक्रिया पुगाउँदा पुगाउँदा 2 वर्ष लगाइदिन्छ रिजल्ट निकाल्नमा। किन युवा निराश हुँदैन? बेरोजगारी समस्या छ, कहाँ जाओस्? उसको आमा बुवाले भन्छ यो घरमा दिनभरि सुतिरहेछ, यो घरमा खालि फेसबुक चलाएर बसिरहेछ, त के गरोस्? घाँस काटेर गएर काम पाइरहेको छैन, राज्य काम दिइरहेको छैन, आमा बुवाको गाली अड्कै छ, केही गर्दैन। नालायक भयो मेरो छोरा। बुवा आमाको त कर्तव्य हो कि छोरा काम गरोस्, त धर्म हो। तर त्यो युवा युवती के गरोस्? रोजगारी नपाएर नेपालमा रोजगारी छैन। 2-4 बेला कहीँ भ्याकेन्सी आएर नेता कब्जा गरिहाल्छ पहिले नै। नेताहरूको छोराछोरी भाइ भतिजाहरू पहिला भाडा हुनु पर्यो, अनि बाँकी चाहिँ भाडामा जाओस्, त्यो पनि समस्या छ। त्यसकारण निराश हुनुको कारण यसरी यसरी निराश भइरहेछ हाम्रा यहाँका युवा युवतीहरू। यसकारण विदेश पलायन भइरहेको छ। यहाँ रोजगारी नपाएपछि बाध्यता भएर खाडी मुलुकमा गएर चाहिँ आफ्नो घर पाल्नको लागि, बुढा आमा बुवालाई पाल्नको लागि, आफ्नो सन्तान पाल्नको लागि, आफ्नो पेट पाल्नको लागि आज खाडी मुलुकमा किन गइरहेछ? जुन निराश भएर गइरहेछ नि, खुसीले त गएको छैन, पटकै गएको छैन। आफ्नो खेत हुन्छ, घडारी हुन्छ, त्यो पनि बेचिदिन्छ, गइरहेछ। र त्यसमा पनि दलालहरू हावी छ। ऊ बेचेर टिकटको पैसा ल्याउँछ, खेत बेचेर, त्यसमा पनि दलालहरू खाइदिन्छ 1-2 लाख रुपियाँ। त्यसमा पनि हावी छ दलाल। त्यसकारण हाम्रा अग्र नेताहरू यही हुनुहुन्छ। हामी मान्य नेताजी, हाम्रा प्रदीप गेमालीजी, एकदम म दिलले मान्छु उहाँलाई। म देवेन्द्र पौडेलजीलाई म पनि दिलले मान्छु, उहाँलाई श्रद्धा गर्छु। उहाँहरू सिनियर नेता हो, उहाँहरू अगाडि बढ्नु, पछाडि हामी लाठी डन्ट लिएर तयार छौँ हामी। किनकि जनता निराश भइरहेको छ। र अब निराश बढी भयो भने त्यो जमिन खोदेर राजावादीहरू निस्किरहेछ आजकल। जमिन लागिरहेछ, धरती फाडेर निस्किरहेछ राजावादीहरू। किन निस्किरहेछ? हाम्रो गल्तीको कारणले निस्किरहेछ। आज पूर्व राजाले सब मन्दिरमा घन्टी बजाएर हिँडिराख्नु भएछ। अब घन्टी बजाएर कोही काम छैन, तर त्यो घन्टी बजाउनमा केही भिड पुगिरहेछ। त्यो भिड कारण के हो? हाम्रा गल्तीको कारणले गर्दा। त्यसकारण निराश नागरिकलाई आशा कसरी आउँछ त? हामीले उसको जीवनशैलीमा कसरी परिवर्तन गर्छौँ? त्यसमा राज्यको चाहिँ ध्यान जाओस् र विलासी जीवन जुन हाम्रो नेताहरू जुन बिताइरहेको छन्, अलिक विलासी जीवनमा पनि नेताहरूको ध्यान पुगोस्। पराडो के गाडी हुन्छ, ल्यान्ड क्रुजर, अरू नामै आउँदैन, धेरै नाम आउँदैन। म